नमस्कार, म भाग्य नेउपाने झापामा आएर यो भिडियो सबै नेपालीलाई देखाउँदैछु। अशोक दर्जीको घरमा म धेरै पछि आएको छु। के छ त पछिल्लो अवस्था? अशोक दर्जीको घरमा आउँदा सबैलाई अचम्म लाग्ने एउटा कुरो, खुसीको खबर चाहिँ के छ भने अहिले अशोक दर्जीको भाइ जन्मिनु भएको रहेछ। उहाँहरूको परिवारमा एउटा सदस्य अहिले थपिएको, अत्यन्तै खुसीको खबर यो भिडियोमा हामीले प्रस्तुत गर्दैछौँ। हेर्दा ठ्याक्कै अशोक दर्जी जस्तै यहाँहरूलाई म मेरो क्यामेरा अब ती साना नयाँ बाबुलाई देखाउँदैछु, जुन बाबु मङ्सिर 16 गते जन्मिएका बाबु अशोक दर्जीकै भाइ हुनुहुन्छ। उहाँ हेर्दाखेरि अशोक दर्जी जस्तै लाग्न सक्छ यहाँहरूलाई, के कस्तो लाग्छ यो यहाँहरूको प्रतिक्रिया दिनुहोला। 3 महिना 4 महिना पुग्नुभयो भर्खरै, उहाँहरूको परिवारमा एउटा सदस्य थपिएको छ, अर्को अशोक दर्जी उहाँहरूले पाउनु भएको छ, खुसीको खबर छ। र के छ त अशोक दर्जीको पछिल्लो अवस्था, उहाँहरूको परिवारको के छ पछिल्लो अवस्था? र हामीसँग दिदी पनि आउनु भएको छ, दिदीहरू जो अशोक भाइको धेरै समस्यामा हिजोका दिनमा भएका विभिन्न कुराहरूमा उहाँहरूको सपोर्ट धेरै थियो, अशोकलाई अशोक बनाउनको लागि ठुलो सपोर्ट गर्नुहुने फुपू दिदी उहाँहरू पनि हुनुहुन्छ। र अहिले घरको अवस्था के छ, कसरी चलिरहेको छ यो परिवार, र के परिवर्तन भयो त यो 1.5 वर्षको अन्तरालमा, जुन चाहिँ उहाँहरूको 1.5 वर्ष अगाडि मैले उहाँहरू अशोक दर्जीलाई भेट्नुभन्दा पहिले नै अशोक दर्जीको बुवा र आमालाई भेटेको थिएँ। तपाईँको छोरा चाहिँ यस्तो गीत गाउनु हुँदो रहेछ नि, कहाँ हुनुहुन्छ भनेर खोज्दै खोज्दै आउँदाखेरि उहाँहरूको घरमा आइपुगेको थिएँ। त्यो बेलामा 2-3 दिन भयो घर नआएको, खोइ कता गयो कता गयो, कहाँ बस्छ कहाँ सुत्छ के गर्छ हिँड्छ हामीलाई थाहा छैन, त्यस्तो अवस्था थियो उहाँहरूको परिवारमा। एउटा खोलाको छेउमा एउटा बाँसझारीमा उहाँहरूको घरको अवस्था थियो। सबै कुराहरू त दर्शकहरूलाई थाहा छँदैछ, परिवर्तन भएको छ यो परिवारमा, नयाँ घर मिलेको छ, बाबुले 3 वटाभन्दा धेरै गीत गाइसक्नु भएको छ, सबैको मन जित्नु भएको छ, सबै राम्रो भइरहेको छ, अहिले भाइ पनि परिवारमा भएछ। के छ सबै त्यो अवस्था आजको भिडियोमा प्रस्तुत गर्नेछु। कुन देशबाट भिडियो हेर्नुभयो कमेन्ट गर्न नछुटाउनु होला। 16 लाखभन्दा धेरै यतातता खबरमा जोडिनु भएको छ, यहाँहरू सबैले सब्सक्राइब गरेर अझ धेरै नेपालीसम्म यो भिडियो पुऱ्याउनु होला, लाइक गर्न नछुटाउनु होला। दिदीहरूलाई सुरुमा नमस्कार गर्छु, नेता आउँछु है त। दिदी नमस्कार है दुवैजनालाई। नमस्कार, के छ सन्चै हुनुहुन्छ? सन्चै छु। आज धेरै पछि झापा आइएको छ, अशोकको घरमा आइएको छ, एकदमै खुसी लागेको छ है। कस्तो छ हजुरहरूको अवस्था? धेरै राम्रो। यहाँको अवस्था चाहिँ के छ? यहाँको अवस्था पनि अहिले धेरै राम्रो छ। धेरै राम्रो छ है। म एकछिनमा यता आउँछु ल। अब यहाँले नि दुईजना बाबा मम्मी हुनुहुन्छ, एकचोटि उपर बस ल बाबु। हुन्छ, दुईजना अशोकको बाबा मम्मी हुनुहुन्छ, सानो भाइ पनि छ, तिनैजनालाई नमस्कार है त। दिदी नमस्कार। ल, सुरुमा चाहिँ एकदम बधाई छ है त, छोरा पाउनु भएछ है। छोरा छोरी पाए पनि जे भए पनि परिवारको सदस्य थपिएछ, एकदमै कसैलाई थाहा थिएन, भिडियो त आइसकेको रहेछ है। कति महिना भयो बाबु? हाँ दिदी, 3 महिनाको है, मङ्सिर 16 गतेको है। हेर्दा अशोक दर्जी जस्तै यस्तै देखिँदो रहेछ नि त है। हो, सबैले के भन्नुहुन्छ, अशोक जस्तै छ भन्नुहुन्छ? के छ अङ्कल खबर? ठिकै छ है। तपाईँ त काठमाडौँमा जागिर गर्नुहुन्थ्यो है, अहिले घरतिरै हो? अहिले घरमै छु। ए, कति महिना भयो यता आउनुभएको? मङ्सिरमा आएको। मङ्सिरमा आउनुभयो है। ए, भनेपछि दिदी सुत्केरी भइसकेपछि तपाईँ यता आउनुभएको? नभइआएको। ए, नभइ आउनुभएको है। परिवारको सदस्य बढेछ नि त, छोरा पाउनु भएछ फेरि होइन। कतिजना छोराछोरी भयो तपाईँको अहिले? मेरो 5 जना। 5 जना भयो होइन, 2 जना छोरा 3 जना छोरी है। हजुर। अशोक त काठमाडौँमै छ? काठमाडौँमै छ। कस्तो छ बाबुको पढाइ? ठिकै छ। बेला बेलामा घर त आउनुहुन्छ नि? आउँछ है। भनेपछि छोरा पाउनु भएछ, ती छोरीहरूले पनि राम्रो राम्रो गीत गाउँदो रहेछन् तपाईँको, अघि मैले बाहिर खिचेको थिएँ, राम्रो लाग्यो। उहाँहरूको घरको अवस्था ठिक छ? के छ तपाईँहरूको परिवारको अवस्था अहिले? अहिले राम्रै छ। राम्रै छ है। जागिर छोडेरै आउनुभएको? हजुर, छोडेको। यहाँ परिवारमा अहिले यहाँ काम सघाउनु पर्ने भएर यस्तो उस्तो भएर? हजुर, त्यो पनि अलिकति अब त्यस्तै नाजुक अवस्था नै भयो। त्यहाँनिरको गाह्रो भयो कि यहाँको चाहिँ गाह्रो भयो तपाईँको? यहाँ नि गाह्रो भयो, उहाँ पनि मलाई अलिक समस्या भयो। ए, तपाईँ बिमारी पनि पर्नु भयो अरे अलिअलि होइन? अहिले त ठिक छ नि स्वास्थ्य? अहिले ठिक छ। ठिक छ है। छोराको कारणले यहाँसम्म पुग्नु भएको छ है, परिवारमा सबै राम्रो भएको छ, भाइले पनि एकपछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को गीत गाउँदा हिट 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 राम्रो भएको छ, पढाइ राम्रो भएको छ है। भित्र समस्याहरू त केही छैन नि तपाईँहरूकोमा? छैन, राम्रै चलेको छ। राम्रै। दिदी अब के गर्ने, छोरालाई कुनै पनि आमाको सपना चाहिँ के हुन्छ, छोराछोरी जन्मिसकेपछि मेरो छोरा यो बनोस् त्यो बनोस् भन्ने हुन्छ? पहिले त तपाईँहरू सपना देख्नुहुन्न थियो होला, सायद समस्यामा हुनुहुन्थ्यो, अहिले त तपाईँहरूको सबै राम्रो भएको छ। यो छोरालाई चाहिँ के बनाउने दिदी, कि जे भन्छ त्यही बनाउने हो? अब
के भन्छ भन्ने नै थाहा भाग्यमा कस्तो लेखेको छ त्यस्तै टर्छ उसको भाग्यमा होइन असो दर्जीले के भन्यो त घरमा छोरो पाइसकेपछि ऊ भेट्न आइसकेछ कि छैन बाबुलाई आयो है घरमा बिच बिचमा केही प्रोग्रामहरू पर्दा आउँछ कि बाबु के छ कस्तो हजुर एकचोटि दमकमा हुँदा नि आइरहेथ्यो हजुर अनि टिका भाइको बिहेमा पनि आएर तिन दिन यहाँ घरमा नि बस्यो ए तिन दिन घरमा बस्यो है फोन गरेर तपाईँहरूलाई सुझाव सल्लाह केही भन्छ भन्दैन बाबुले यसो गर्नु त्यसो गर्नु अब त धेरै बुझ्नै भइसकेको छ नि छोरो फोन चाहिँ खासै गर्दैन ए फोन चाहिँ गर्नु न तपाईँहरूले गर्नुहुन्छ गर्नु अहिले गरेको छुइनँ मैले ए अघि के पढाइ त राम्रै चल्दैछ राम्रै छ अब यी यहाँ भएका नानीहरूको बारेमा पनि धेरैको चासो थियो नि छोरीहरू पढेको थिएनन् पहिले त तपाईँका होइन अहिले त डेढ वर्ष बितिसकेछ हिजो अस्ति जस्तो लाग्छ तपाईँको छोराको इन्टरभ्यू लिएको है यो समय कति छिटो बित्दो रहेछ हेर्नु त यहाँ आएर आज दिदीहरूले भन्दा डेढ वर्ष भइसक्यो त्यो बाबु मिडियामा आएको तपाईँहरू नि डेढ वर्ष तपाईँहरूका आएका न्युजहरू त आइसके छोराछोरी तपाईँका अशोकका बहिनीहरूको चाहिँ पढाइ अहिले चलिरहेको छ कि छैन के छ चलिरहेछ पढिरहेको छन् नि पढिरहेछ सबैजना तिनैजना पढेछ यहीँ वरिपरिको स्कुलमा हो यहाँ माथि बेलडाङ्गी बेलडाङ्गीमा है ल तपाईँहरूको राम्रो गर्दै जानु होला परिवारमा अर्को सदस्य थपिएछ अब अर्को चाहिँ नथप्नु है अब यति भए चाहिँ हुन्छ हो कि न भन्नुहोस् त के छ होइन भयो अब भयो होइन दुईजना छोरा भए तिनजना छोरी भए होइन पाँचजना होइन ठुलै फ्यामिली हो यतिको अब सङ्ख्या बढाउनु भन्दा पनि यिनीहरूको सपना पुरा गर्नु हाम्रो लागि राम्रो कुरो हो होइन तपाईँहरूले अब यी पाँचजना छोराछोरीको लागि होइन अशोक पनि तपाईँहरूले अझै सोच्नुपर्छ अझै उसको लागि के गर्न कसो गर्दा ठिक हुन्छ बुवा आमा हो तपाईँहरू होइन अब उसको लागि सोच्नु भर्खर जन्मेको यो बाबु यो पनि अशोक जस्तै बाटोमा गएर गीत गाउने अवस्था नपरोस् बाटोमा गएर उहाँको हुन्छ नि तपाईँको छोरो जुन अशोकले त धेरै दुःख गर्यो नि त जे जसो भए पनि होइन दुःख भनौँ कि सुख भनौँ या उसको कर्म भनौँ भाग्य भनौँ सडकमा बस्यो गीत गायो अहिले सबैको मनमा छ होइन अब यी छोराछोरीहरूको लागि चाहिँ राम्रो गरिदिनु होला होइन सबैभन्दा ठुलो हामीले त एक दिन आएर हेर्ने हो हामीले एक दिन आएर तपाईँहरूलाई सुझाव सल्लाह दिने हो तपाईँहरूले नै हो आफ्ना छोराछोरी लडेको के गरेको कस्तो गरेको कसरी अगाडि बढाउने तपाईँहरूले नै सोचेर गर्ने हो यो चाहिँ अब तपाईँको भन्दा धेरै सानो मान्छेले मैले सुझाव सल्लाह दिन त मिल्दैन त्यही पनि अब तपाईँले बुझेर गर्नु होला है दिदी हुन्छ है ल त्यो गर्नु होला फुपूहरूसँग यसो एकछिन कुरा गरौँ किनभने झापा आउने बित्तिकै मलाई घर मेरो पनि घर झापै हो घर आइसकेपछि यो घर पनि छिर्न मन लाग्छ किनभने यो सबै नेपालीले बनाइदिनु भयो सबैको सपोर्ट भयो दिदीहरू कति धेरै यहाँ लागि पर्नु भयो है अब के छ अहिले यो परिवारमा अब समस्या त अब सबैकोमा हुन्छन् होला होइन अशोकको बारेमा तपाईँहरूलाई के थाहा छ राम्रो गरिरहेको होला नि त बाबु है के छ अशोकको बारेमा हामीले र बाँकी नेपालीले बराबर होला जस्तो लाग्छ हामीलाई चाहिँ हजुर किनभने तर पहिलाभन्दा अहिले सुधारमा घर परिवार पनि आयो अब नानी त त्यसै हाइलाइट भइसक्यो हजुर त्यसले बराबरै थाहा छ जस्तो लाग्छ थाहा छ मलाई यहाँ आउने बित्तिकै र म यो घरलाई धेरै पटक चाहिँ किन सम्झिन्छु भने एक किसिमले चाहिँ म यो घर एउटा भए पनि यो घरबाट दुईवटा काम गरेँ जस्तो लाग्छ एकजना खड्कबहादुर जोगी म तीर्थुम जाँदैछु है भनेर मैले यही घरबाट चाहिँ एउटा लाइभ गरेको थिएँ जुन दुबईको जेलमा जीवन र मृत्युसँग उहाँलाई फाँसी दिने उहाँहरूको परिवारले ब्लड मनी तिर्न सकेन भनेर गएको दसैँमा म यो परिवारमा आएर यहीँले आएर चाहिँ एउटा सानो फेसबुक लाइभ गरेको थिएँ म तीर्थुम जाँदैछु त्यहाँ फुपूले पनि बोलिदिनु भएको थियो खड्कबहादुर जोगी उहाँको परिवारको अवस्था र उहाँ विदेशमा चाहिँ जीवन र मृत्युसँग लडिराख्नु भएको छ उहाँलाई ब्लड मनीको आवश्यकता छ भनेर यो घरबाट बनाएको एउटा सानो भिडियो संसारभर पुगो यति धेरै नेपालीले हेर्नुभयो उहाँलाई कति छोटो समयमै 70 लाखभन्दा ठुलो रकम कलेक्सन गरिदिनु भयो सबैले र खड्कबहादुर जोगी नेपाल आइसक्नु भएको छ त्यो खुसीको खबर धेरैले थाहा पाइसक्नु भएको छ फुपू त्यो कतिको खुसी लाग्छ तपाईँलाई त्यो मलाई त धेरै खुसी लाग्यो किनभने उहाँ त फाँसी थियो नि त नानी तर तपाईँले लाइक गरिदिनु भएकोले सहयोग सपोर्ट गरिदिनु भएकोले सारा नेपाली हाम्रो देश देशमा हुने दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग गर्नुभयो र उहाँको जिन्दगी बचेकोले नयाँ जीवन पाउनु भएकोले मलाई त्योभन्दा धेरै खुसी त अर्थो केही नै जस्तो लागेन धेरै धेरै मलाई खुसी अहिले त फुपूहरूकोमा पनि वाइफाई जोड्नु भएछ भिडियो हेर्नुहुन्छ हाम्रो हेर्छु यो भिडियोहरू हेर्छु मलाई झन् खुसी जहाँ पनि जानुहुन्छ भाग्य नै उपानेले भाग्य नै अर्काको बनाइदिएको देख्दा झन् मलाई धेरै खुसी लाग्छ भाग्य नै उपाने यो तातो तातो खबर
भाग्य नै बनाउनु तपाईँ जस उत्पादन भएको तपाईँ जन्मिनु भएको रहेछ जस्तो लाग्छ त्यति खुसी लाग्छ दिदी हजुरसँग मेरो पहिले भेट भएको थियो कि थिएन हजुरसँग चाहिँ थियो दमकमा भेट दमकमा भएको थियो है यहीँ पनि भएको थियो है दिदी त उर्लाबारीमा बस्नुहुन्छ है अशोकको लागि धेरै गर्नुभएको छ दिदीले पनि अब आफैले गरेँ भन्न त मिल्दैन होइन त्यो पनि दिदीले धेरै गर्नुभएको छ उहाँ दिदीले हरिमाया दिदीले सहयोग हामीले साथ नदिनु भएको भए सायद हामी यो अशोकलाई हामी यहाँबाट काठमाडौँ पठाउनु पनि हामी नसक्ने अवस्था थियो दिदीको ठुलो सपोर्ट छ है दिदीको धेरै हात छ सपोर्ट छ दिदी हजुरलाई अनि थाहा थियो कि थाहा थिएन अशोकको घरमा यी नयाँ सदस्य थपेको यो थाहा थियो नि है थाहा थियो है थाहा थियो भाइ म आएँ पनि तर यहाँ चाहिँ आइनँ म होइन अब अलिकति दुःख लाग्यो किनभने के अरे यत्रो देश विदेशदेखि सहयोग तपाईँहरू राति नभनिकन मिडियाकर्मीहरूले पनि अब सपोर्ट धेरै गर्नुभएको छ अब हिजो जति मान्छेहरूले गर्थे सहयोग त्यो माटोमा बिलेर जान्थ्यो तर अहिले भनेको सहयोग गरेको कसरी गरेको के भने मिडियादेखि देखिन्छ हो पारदर्शक छ त्यसले गर्दाखेरि म चाहिँ धेरै आएको किनभने टङ्क भाइ ले लागि पर्नुभयो यो धेरै एउटा परिवर्तनशील गर्नको लागि परेको जस्तो लागेर म पनि धेरै लागि परेँ र बुबु दिदीलाई धेरै तनाव भएको हुनाले म आएको थिएँ र उहाँहरूलाई पनि मैले चाहिँ बारम्बार म भन्थेँ हेर्नुहोस् तपाईँहरूलाई अहिले गरिब दलित भएर चाहिँ सहयोग दुनियाँले गरिरहेछ तपाईँहरूलाई अहिले सहयोग हुन्छ भोलि गएर हामी पनि गर्नु पाउँ अरूलाई भन्ने तपाईँहरू भन्नुहोस् अनि सबैले संसारमा ज जसले सहयोग गरेको छ उहाँहरूको चाहिँ खाइ नखाइ पनि सम्पत्तिले कसलाई पुग्छ भाइ कसैलाई पुग्दैन अब तपाईँ कति दुःख गर्नुभएको छ भोलि गएर उहाँहरू फेरि पनि हिजो जस्तैतिर जानुभयो भने त बालुवा पानी हाले जस्तै हुन्छ सहयोग भनेको अनि अब उहाँहरूलाई म बारम्बार म भन्थेँ र पनि पछि अब अलिकति त्यस्तै खालको कुराहरू सुनियो देखियो म पनि आएको थिएँ अनि त्यस पछाडि चाहिँ म चाहिँ अब आएँ फुपूका मात्रै बच्चाले हेर्नु मन लागेर आएको फेरि आउनै मन लागेन भाइ तर अहिले चाहिँ अलिकति परिवर्तन हुनुभएको छ हाम्रो भाइ हाम्रो बुहारी त्यसले गर्दा यसरी नै परिवर्तन भएर जाँदाखेरि चाहिँ अब मान्छे कति रुयो होला विदेशमा तातो घाममा काम गरेर अब एक पैसा दुई पैसा होइन सहयोग गरेको भोलि गएर तपाईँ मिडियाकर्मी भाइ तपाईँले धेरै राम्रो गर्नुभएको छ तपाईँ नै भोलि गएर कसैले साथ नदिने अवस्था हुन्छ तपाईँको गोजीको पैसा लगानी गरेर हिँड्नुभएको छ एउटा परिवर्तनको निम्ति होइन देश परिवर्तन गर्नुको निम्ति गरिबलाई चाहिँ एउटा अलि माथि पुर्याउँ दलितलाई माथि पुर्याउँ भनेर तपाईँ पनि लागि पर्नुभएको छ भोलि त यो त बिलेर जानु पर्यो नि त्यही भएर त्यो हामी सपोर्ट अब हजुरहरू हुनुहुन्छ होइन यहाँनिर पढ्दाखेरि यहाँ अप्ठ्यारोमा यहाँनिर बुझाउनु होला किनभने मान्छे एकैचोटि चेन्ज हुन गाह्रो पर्छ यो मान्छेको बानी हुन्छ नि दिदी बानी चाहिँ त्यो नानीदेखि लागेको बानी भन्छ नि उहाँहरूको जुन जीवन जिउनु भएको थियो जुन बानी थियो उहाँहरू जसरी जिन्दगी जिउनु भएको थियो ठ्याक्कै चेन्ज हुनको लागि केही समय लाग्छ तर चेन्जै नहुनेतिर लाग्नुभयो भने चाहिँ ठुलो समस्या हुन्छ त्यो कारणले हामीले मैले पनि उहाँलाई भन्ने र उहाँहरूको परिवारलाई भन्ने चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ छोराको लागि यति धेरैले सपोर्ट गर्नुभएको छ त्यही छोराकै भरोसामा चाहिँ उहाँहरू बस्नुहुन्न होइन केही गर्नुपर्छ हुन त जागिर गर्दै हुनुहुँदो रहेछ अहिले समस्याको कारणले आएको छु पनि भन्नुभयो ठिकै भयो जे भएको छ राम्रै भएको छ योभन्दा नराम्रो चाहिँ नहोस् होइन किनभने चढिसकेको मान्छे मजाले फर्केको राम्रो हो लडेर झऱ्यो भने साह्रै नराम्रो हुन्छ उहाँहरूको परिवारमा राम्रै होस् त्यही चाहना छ र दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद होइन फुपूलाई दिदीलाई धेरै धेरै धन्यवाद र दर्शकहरूलाई पनि जोड्न चाहन्छु तातो खबरमा हामी लुकेर रहेका प्रतिभाहरूलाई देखाउँथ्यौँ सुरुवातका दिनहरूमा झापाको रोडमा अशोक दर्जी सायदै मैले क्यामेरामा खोलेर यो फेस देखाउन सुरुवात गरेको अशोक दर्जीबाटै हुन्छ त्योभन्दा अघि चाहिँ म यति हात मात्रै देखाउँछु अनि स्वागत छ तपाईँहरूलाई तातो खबरमा भन्थे र अशोक भाइलाई हामीले खोजिसकेपछि चाहिँ होइन आफ्नो पनि फेसलाई देखाउनु भनेर पहिलो इन्टरभ्यू लिएको थिएँ त्यस पछाडि धेरै इन्टरभ्यूहरू हामी ल्यायौँ धेरै दुःखी पीडितहरूको लागि उद्धार गर्नको लागि भिडियोहरू बनायौँ दर्शकहरूले धेरै सपोर्ट गरिदिनुभयो आधुनिक क्षेत्रमा बाल कलाकारहरू अशोक दर्जी कमला घिमिरी जस्ता प्रतिभाहरूलाई तातो खबरबाटै ल्याउन पायौँ भाग्यमानी महसुस लाग्छ कहिलेकाहीँ किनभने ती प्रतिभाहरू जसरी हाम्रो क्यामेरामा अटेका थिए नि सबैको मनमा अट्न सफल बने अशोकको कमलाको लगायत धेरै दुःखी पीडितहरूको
कथा व्यथालाई देखाउँदा दर्शकहरू सबै त्यहाँ भिजेर सपोर्ट गरिदिनु भयो. आज उहाँहरूको लागि राम्रो भएको छ, फलिफाप भएको छ, भाग्य परिवर्तन भएको छ. उहाँहरूको कर्मै राम्रो थियो र त परिवर्तन भयो. जस्तै कमला राम्रो गीत गाउँथ्यो, अशोक राम्रो गीत गाउँथ्यो, अरूलाई सहयोगको आवश्यकता थियो, त्यही भएर त दर्शकहरूले सपोर्ट गरिदिनु भयो. यहाँहरू सबैलाई अन्तरात्मादेखि धन्यवाद. यो सानो अपडेट थियो. झापामा आइसकेपछि यो परिवार, यो घरको अवस्था धेरै भइसकेको थियो. के छ त, कस्तो छ त, किनभने दर्शकले दिएको माया साथ सपोर्टको कारणले बनेको घर हो यो. यहाँको केही अपडेट पनि दिउँ न त, यहाँको अवस्था के छ त, त्यो पनि सानो अपडेट दिउँ न भनेर आएको थिएँ. यहाँहरूलाई निरन्तर रूपमा हामी तातो घरमा भिडियोहरू प्रस्तुत गर्ने नै छौँ. अन्य धेरै भिडियोहरू झापा मोरङ र पूर्वका केही भिडियोहरू यो पूर्व भ्रमणमा मेरो प्रस्तुत हुनेछन् भने केही अन्य भिडियोहरू देशभरिका भिडियोहरू त हामी रेगुलर रूपमा तातो घरमा प्रस्तुत गर्नेछौँ. भिडियो हेर्दै गर्नुहोला. आजको भिडियोमा के भन्नु छ यहाँहरूले, अशोक दर्जीको भाइ अशोक जस्तै लाग्यो कि कस्तो लाग्यो, यो परिवारको लागि केही भन्नु छ, सुझाव सल्लाह प्रतिक्रिया, अशोक दर्जी भाइको लागि केही भन्नु छ, तातातफहरूको लागि केही भन्नु छ, यहाँहरूका समग्र कमेन्टहरू आजको भिडियोमा प्रस्तुत गरिदिनु होला र सेयर गरिदिनु होला, संसारभर पुर्याइदिनु होला यो भिडियो. फेसबुक, म्यासेन्जर, वाट्सएप, भाइबर, इमो, जे जेमा सेयर गर्न मिल्छ त्यहीमा